आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम संवादमा यहाँलाई स्वागत छ म रोहित दाल आजको संवादमा हामी नेकपा एमालेको भर्खरै सम्पन्न 10औं महाधिवेशन र यसले दिएको सन्देश लगायत यसैको सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सचिव पद्म अर्याल स्वागत छ कार्यक्रममा धन्यवाद सर्वप्रथम बधाई पनि छ तपाईँको पदोन्नति भयो पदाधिकारी पुग्नु भयो अब अलिकति यसको सकारात्मक पाटोको बारेमा चर्चाहरू धेरै छन् अब कम्युनिस्टहरू यसै पनि द्वन्द्वात्मक भौतिकवाद मान्छन् अलि आलोचनात्मक चेत भएको पनि भन्छन् प्रश्न गर्न पनि सक्छन् अझ त्यसलाई चाहिँ कमजोरीहरूलाई समीक्षा गर्ने अलि परे जाने हो भने आत्मालोचना पनि गर्ने र त्यसलाई सच्याएर अगाडि बढ्ने त्यो चेतना चाहिँ कम्युनिस्टहरूमा हुन्छ भन्ने हामी पढ्न पाइन्छ यस्तो हो एमाले यस्तै पार्टी हो बिल्कुल हो हामी हरेक घटनालाई द्वन्द्ववादी हिसाबले हेर्छौँ अब त्यसका सकारात्मक पक्ष के हुन् नकारात्मक पक्ष के हुन् दुवै पक्षलाई हामी केलाउन आँटका साथ हिम्मतका साथ सक्छौँ अब एमाले यस्तो हो कि होइन भन्ने विवाद छ बहस गरौँला यदि यसो हो भनेदेखि चाहिँ यो महाधिवेशनका सकारात्मक पाटोको बारेमा पर्याप्त चर्चा छन् तपाईँ आफै सचिव पनि निर्वाचित हुनुभएको छ कमजोरी के रह्यो त भनिदिनु न हामीलाई महाधिवेशनको कमजोरी मैले त यो महाधिवेशनको कमजोर पक्ष देखेकै छैन उद्घाटन सत्रमा यत्रो ठुलो जनसागर यत्रो एउटा उत्सव के राष्ट्रिय उत्सव जस्तो नेपालको इतिहासमा यत्रो उत्सवका साथ आफ्नो पार्टीको राष्ट्रिय महाधिवेशन कुनै पार्टीले गर्न सकेका थिएन र इभन नेकपा एमाले हाम्रो पार्टीले पनि विगतमा यही उत्सवको प्रकृतिको हामीले गर्न सकेका थिएनौँ त्यसैले यति ठुलो जनसागर इतिहासमा पहिलोपटक राजनीतिक दलको महाधिवेशनमा हामीले देख्न पायौँ यो दुनियाँले भनेको कुरा कुनै एउटा पद्महरूले भनेको कुरा होइन त्यसैले त्यो जनसागर जसरी आयो त्यो जनसागरले शुभकामना सन्देशहरू जसरी मञ्चबाट व्यक्त भए ती सुन्ने खालको तल तल अलिकति माइकको समस्याले नि साउन्ड बक्सको समस्याले त्यो सुन्न पाएन नि त निकै खड्क्यो धेरै मान्छेले के भने सुन्न नि पाएन माथिको त्यो अब देख्न सकिने नै थिएन अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले मास कति छ भनेर मञ्चमा गरी यसरी आफ्नो हातको टोपी बनाएर हेर्नुभएको थियो घाम छेपेर हेर्नुभएको थियो भनेपछि त्यो तल बस्ने जनताले माथिको दृश्य के देख्नु अनि त्यो साउन्ड बक्सले राम्रो आवाजहरू प्रवाह नगरिसकेपछि कसले के भन्यो भन्ने पनि धेरैले सुन्न पाउनु भएन यो व्यवस्थापकीय रूपमा रहेको केही समस्या भयो नत्र नेकपा एमाले महाधिवेशनको यो कमजोरी पक्ष हो नि भन्ने कुरा त मैले मेरा आँखाबाट मैले देखाएको छैन तपाईँहरूले देखाइदिनु भयो भने त्यसमा हामी छलफल गरौँला ठिकै छ महाधिवेशनमा मूलत तिनवटा काम गरिन्छ भनिन्छ एउटा विगतको समीक्षा गरिन्छ त्यसपछि नयाँ नेतृत्व पनि छानिन्छ त्यसपछि आगामी कार्यदिशा पार्टीको तय गरिन्छ भनिन्छ नेतृत्व चाहिँ छान्नु बाँकी दुईवटा काम चाहिँ हुन सकेन भन्ने एउटा आलोचना छ विगत कामको त समीक्षा हुनै सकेन नवौँ महाधिवेशनबाट 10औँ महाधिवेशनमा आइपुग्दाखेरि के गर्यो पार्टीले भन्ने कुरा कहीँ समीक्षा न विधान महाधिवेशनमा गर्नुभयो अथवा गर्न दियो न राष्ट्रिय महाधिवेशनमा गरियो न गर्न दियो भन्ने यो सरासर गलत कुरा यो गलत कुरा किन हो भने पार्टीको विधान महाधिवेशनमा हामीले सुस्पष्ट ढङ्गले विगत 9 राष्ट्रिय महाधिवेशनदेखि आजसम्म नेकपा एमालेको पार्टी जीवनमा हामीले गरेका सकारात्मक पक्षहरू अथवा पार्टीले गरेका सकारात्मक कामहरू के हुन् प्राप्त गरेका उपलब्धिहरू के हुन् र हाम्रा कमी कमजोरीहरू के भए भन्ने कुरा पार्टीभित्रको द्वन्द्व पार्टीभित्रको पार्टीले गरेको एकताको राम्रो पक्ष त्यसको संरक्षण गर्ने कुरा त्यो ठिक थियो भन्ने कुरा पार्टी एकतालाई जोगाउन नसक्ने कुरा कमजोरी हो भन्ने कुरा र पार्टी जुन खालको विखण्डनको अवस्थामा पुग्यो अनि त्यसका विश्लेषणात्मक अभिव्यक्तिहरू सहितको प्रतिवेदन हाम्रो राजनीतिक प्रतिवेदनमा हामीले विधान महाधिवेशनमै पर्याप्त छलफल गरेर ग्रुप बाँडेर अब ग्रुपबाट हामीले छलफल गराएर सर्वसम्मतिबाट आएका सुझाव समेत समेटेर सर्वसम्मतिबाट त्यो विधान महाधिवेशनमै नेकपा एमालेको यो 9 राष्ट्रिय महाधिवेशनदेखि आजसम्मका हामीले जति पनि क्रियाकलापहरू हुन् त्यसको सूक्ष्म ढङ्गले समीक्षा त्यो बेलै गरेका छौँ त्यसैले विगतमा के थियो भन्दा विधि विधान र नेतृत्व
तीनवटै चीज एउटै थलोबाट एउटै महाधिवेशनबाट हामीले छलफल गर्थ्यौं यसपटकको एमालेले गरेको अभ्यास नयाँ अभ्यास के हो भने हामी नीतिविधिको छलफल चाहिँ विधान महाधिवेशनमा गरौं नेतृत्वको छलफल राष्ट्रिय महाधिवेशनमा गरौं भनेर हामीले छुट्याउँ र यो राष्ट्रिय महाधिवेशनमा विगतमा जे काम गरेका थियौं त्यसलाई दुई भागमा लाएर दुईटा महाधिवेशन गरिसकेपछि अनि त्यसैलाई फेरि उक्किएर यो महाधिवेशनमा पनि छलफल गर्ने भन्ने कुरा त्यति बेला त विधान महाधिवेशनको महत्त्व नबुझेकाहरू त विधान महाधिवेशनमा नेकपा एमालेले के गर्यो भन्ने कुरा सूचना नपाएकाहरू या सूचना नलिएकाहरूले गर्ने टिप्पणी हो नत्र भने यथेष्ट हामीले नीतिको बारेमा विधिको बारेमा मज्जाले नीति विधिको छलफल हामीले विधान महाधिवेशनमै गरेर टुङ्ग्याएर अगाडि बढेका कुरा अब नवमहाधिवेशनबाट निर्वाचितै केन्द्रीय सदस्य हो तपाईँ पनि तपाईँ कतिचोटि बैठकमा सहभागी हुनुभयो होला दसौँ महाधिवेशनसम्म आइपुग्दा कति बोल्नुभयो होला कति कमिटीगत प्रणालीबाट काम भयो होला त्यो त केही पनि देखिएन फेरि त्यसको समीक्षा भएन समीक्षा मैले फेरि दोहोऱ्याएर भन्छु समीक्षा हामीले विधान महाधिवेशनमै गऱ्यौँ जहाँसम्म पार्टीको केन्द्रीय कमिटीको सदस्यको हैसियतमा पार्टीको केन्द्रीय कमिटीमा राखिएका एजेन्डाहरू जे छन् त्यो एजेन्डाहरूमा केन्द्रित भएर हामीले छलफल गरेर निष्कर्ष निकालेर अनि त्यसपछि कार्यान्वयनको निम्ति जाने कुरा हामी गएका छौँ त्यो एजेन्डामाथि छलफल गर्नको निम्ति नेकपा एमालेको नेतृत्वले मुख थुन्दिने काम कहिल्यै पनि गरेन कुनै बैठकमा पनि गरेन बोल्नै नपर्ने विषयहरूमा त किन बोल्नु पर्यो त जरुरी नराखेपछि त कहाँ बोल्नु किन राखेन बैठक किन राखेन बैठक राखेको छ बैठकको माइनुट सङ्ख्या हेर्नु पर्यो नि कतिवटा बैठक बसे भन्ने कुरा अझ यो बिचमा त यति धेरै बैठक नि पार्टीबाट केही साथीहरू चोटिएर गइसकेपछि फेरि फरक ढङ्गले बैठक बसेका पनि अनि तिनलाई फेरि रोकेर फर्किन पर्छ नि त्यो बिचमा चार पाँचवटा बैठक बसे अनि तिनलाई फेरि दसौँ बैठकमै फर्काउन पर्यो भनेर दसौँ बैठकमा गएर अनि बाह्र तेह्र बैठक चल्दै आएको होइन र प्रचण्ड र माधव नेपाल बाहिरिएपछि त बैठक लगातार भए तिनै बैठक पहिला गरिदिएको यहीँनिर भन्छु म त कुरो स्वीकार गर्दै गर्दिनँ त्योभन्दा अगाडि दसवटा बैठक कसको बस्यो त दसौँ बैठक भनेर फर्काएको त के हो भने सँगै हुँदाको बैठक सङ्ख्या हो नि एकदेखि दसवटा बैठक को बस्यो त केन्द्रीय सदस्य नभए केन्द्रीय कमिटीको नभए त्यसैले दसवटा बैठक बस्यो अरू धेरै अनगिन्ती बैठक स्थायी समितिको बस्यो सचिवालयको बस्यो केन्द्रीय कमिटीको त ठुलो सङ्ख्या छ ठुलो सङ्ख्याको थोरै समयमा बस्ने अनि बिचमा सानो सङ्ख्याको पार्टीको सचिवालय पार्टीको स्थायी समितिले निर्णय गर्ने भन्ने हाम्रो प्रावधान छ त्यही अनुसार पार्टी स्थायी समितिका बैठकहरू धेरै पटक बसे सचिवालयका त यति धेरै बसे केन्द्रीय कमिटीकै पनि पार्टी नटुट्दासम्म दसवटा बसे त्योभन्दा यता त हेरिराख्नु सात आठवटा बसिसक्यो भनेपछि अनि बैठकै नबसेको भन्ने अर्थ लाग्छ र ठिकै छ अब अहिलेको महाधिवेशनबाट चाहिँ अब बारम्बार लाग्ने आरोपै हो तपाईँहरूले जवाब दिँदै पनि आउनु भएको छ अब कम्युनिस्टहरू व्यक्ति पूजक होइन मूर्ति पूजक होइन कमिटी यो कमिटी प्रणालीमा विश्वास गर्ने सामूहिकतामा विश्वास गर्ने पार्टी कम्युनिस्टहरू तर एकाएक तपाईँहरू व्यक्ति पूजामा व्यक्ति पूजक भन्नुभयो यो सन्देश चाहिँ महाधिवेशनबाट गयो किनभने एउटा व्यक्तिको नजर नपर्दासम्म न पदाधिकारी न केन्द्रीय सदस्य नआउने स्थिति बन्यो भन्यो भने सही हुन्छ गलत त्यो सरासर गलत कुरा किन गलत भन्नु होला भने पार्टी नेतृत्व भनेको के हो नेतृत्व भनेको संस्था व्यक्ति होइन जसले नेतृत्व गर्छ होइन म भन्छु पार सफारी त्यता नजाऊ न प्रमुख चिज होला कि तर आज संस्थाले विधिगत रूपमा एउटा अधिवेशनबाट महाधिवेशनबाट कोही व्यक्तिलाई नेतृत्वमा पुर्याउँछ भने त्यो व्यक्ति हुनै सक्दैन त्यो संस्था हो हामीले संस्थालाई मान्ने कि नमान्ने जहाँसम्म केपी शर्मा ओलीको कुरा हो आज केपी शर्मा ओलीको गुणगान गाइयो भनेर जुन खालका प्रशंसा र व्यक्ति पूजक भनेर भनिएको छ अनि त्यो संस्थाले उहाँको कार्यकालमा प्राप्त गरेको जो उपलब्धि छ जुन सफलता छ त्यो सफलताको चर्चा हुँदा नेतृत्वको नाम आउँछ कि आउँदैन उहाँले त असफलता मात्रै बोक्नु भएको छ अनि सरकार पनि चलाउन सक्नु भएन पार्टी पनि चलाउन सक्नु भएन एउटा पार्टी तिनवटा बनाइदिनु भयो अनि उहाँ त असफल हुनु भएन फेरि त्यही जान्छु त्यो एकदम गलत कुरा हो इतिहास साँची छ
घटनाक्रमहरू साँची छन्। म प्रश्नका साथ भन्न चाहन्छु, नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनमा हाम्रो सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली निर्वाचित भएपछि यो मुलुकमा नेकपा एमाले पहिलो पटक यो उचाइको सफलता प्राप्त गर्यो। गठबन्धन गराए पनि गठबन्धन गराउने नेतृत्व होइन, यही त व्यक्ति पुजारको त एमालेले ल्याए भन्नु न, केपी ओलीले होइन नि त नेतृत्व। केपी ओली होइन नेतृत्व, केपी ओली भएपछि केपी ओली जोडिन्छ कि जोडिन्न भने कि हिजो नेको नेतृत्व कालमा जुन नेताले त्यो काम गर्यो उसैको नाम जोडिया थियो। यो एमालेको भित्र मात्रै न, अरूको कुरा पनि आउँदैन। गिरिजाबाबु भने सुने सुन्नुहुन्न तपाईँले? पार्टी फुटाएको त्यसपछि डिपी कोइरालाको नाम आउँदैन, राम्रो कामसित आएको हो। त्यसैले यो बिचमा नेकपा एमालेको उचाइ बढाउनको निम्ति केपी ओलीको ठुलो भूमिका छ। चाहे केपी ओलीले नेतृत्व गरेको योभन्दा अघिल्लोको सरकार किन नहोस्, अझ त्योभन्दा अगाडिको सरकार किन नहोस्, यो सबै भएका कुरा केपी ओलीसँग जोडेर आउँदैन। उहाँको कार्यकालमा भएपछि चाहे प्रधानमन्त्रीको हैसियतमा गरोस्, चाहे पार्टी अध्यक्षको हैसियतमा गरोस्, नेतृत्वले गरेपछि जसले नेतृत्व गरेका छ, जसको कार्यकालमा त्यो काम भएको छ, त्यो चाहिँ आउँछ। त्यसैले एमालेलाई एउटा उचाइ प्राप्त गर्ने ठाउँमा केपी ओली अध्यक्ष भएर पुर्याउनु भयो भनेपछि पार्टीको सफलतामा केपी ओलीको नाम जोडियो। अब असफलतामा नि पार्टी एकता जोगाउन नसकेको सरकारहरू, माथिदेखि तलसम्मका सरकारहरू जोगाउन नसकेको, पार्टीलाई एक राख्न नसकेको, उहाँकै पालामा फुटेको, एउटा पार्टी तिनवटा भएको, यो पनि लिनुहुन्छ मजाले कमजोरी? त्यसका कमी हामीले मैले अगाडि निष्कर्षमा भनिसकेका थिएँ। पार्टी एकता एकदम राम्रो कुरा हो, पार्टी एकता गराउनु राम्रो कुरा हो, त जोगाउन नसक्नु कमजोरी हो। नेकपा एमालेको दस्तावेजमा भनिएको छ यो कुरा। नेकपा एमालेको दस्तावेजमा पार्टी एकता गर्नु राम्रो कुरा थियो, पार्टी एकता जोगाउन नसक्नु हाम्रो कमजोरी पक्ष हो भनेर भनिएको छ। जोगाउन नसक्नुको कारण भनेको केपी ओली मात्रै त होइन नि त, केपी ओली मात्रै हो। अनि आफू मात्रै लिने, जोगाउन नसक्दा अरूलाई दिन मिल्छ र? एकता गर्दाको जस भने संस्थागत गरिएन पछाडि, आँट्ने कुरा नेतृत्वले आँट्यो होला। त्यही राम्रो चिज पनि थाहा पाइनँ भनेर गाई र गुई बस्नै थिएन नि त नेता गमरेडहरूले। यदि सल्लाह भएको भए त्यही एकता गर्न नदिनुहुन्थ्यो होला, चुनावी एकता पनि नहुन सक्थ्यो होला, पार्टी एकता पनि नहुन सक्थ्यो होला। पछाडि जे हाम्रा नेतागणहरूका आवाजहरू सुनियो त्यस्तै बुझिन्थ्यो। त्यसैले पार्टी एकता तोडिनुमा केपी ओलीको मात्रै दोष होइन। हेर्नुहोस् त कस्ता कस्ता हरकत भए, सत्ताको सरकारलाई सडकमा फ्याँक्नको निम्ति के गरिएन? चाहे त्यो सङ्घको होस्, चाहे प्रदेशको होस्, अनि आफैभित्र हुँदा एक थरीले बदमासी गरेको गरै छ, अराजकता मच्चाको मच्चाइ छ, अनुशासनहीन क्रियाकलाप गरेको गरै छ, इतिहासमा नभएका चिज भयो नि यसपटक। अनि उनीहरूको चाहिँ केही दोषै नहुने है, जसले बिठै गर्छ, जसले आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ र उसले विश्वासको मत संसदमा मागेको छ, गएर भोट नहालेर अनि क्याम्पेनिङ गरेर सङ्घीय दरबारमा बस्ने कुरा ठिक, अनि तिनीहरूले भोट नहालेको कारणले केपी ओलीको सरकार घट्यो भनेपछि केपी ओलीको सरकार गयो, केपी ओलीको दोष, यो के हो? पार्टी अध्यक्ष पनि आफै हुनुपर्ने, प्रधानमन्त्री पनि आफै हुनुपर्ने, अनि जोगाउन नसकेपछि त जो दोष त स्वाभाविक जान्छ नि। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीले जुन संसदको विधान छ, संसदको विधानमा गरे प्रबन्ध के हो, अनि पार्टीले अभ्यास गरेका कुरा के हो? संसदीय दलको प्रमुख पार्टी प्रमुखै हुने कुरा त छ नि त, छैन? अनि त्यो त्यसको हिसाबले सबै एकमत भएर सर्वसम्मत भएर केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरे होइन, दलको अध्यक्ष प्रस्ताव गरे होइन, त्यो त अनन्तकालसम्मलाई होइन नि त। उहाँले गलत गर्दै गएपछि त फिर्ता मागिहाल्छ नि पार्टीले, फिर्ता बोलाउँदैन त। त्यो पनि विधि प्रक्रिया हुन्छ, कुनै दिन फिर्ता बोलायो, कुनै दिन फिर्ता बोलाइएन। प्रतिक्रियावादीहरूको कित्तामा उभिएर, प्रतिद्वन्द्वीहरूको कित्तामा उभिएर, प्रतिद्वन्द्वीहरूको सेवा गर्ने गरी, प्रतिक्रियावादीहरूको सेवा गर्ने गरी आएको हो पार्टी। कमिटीभित्र मैत्रीपूर्ण ढङ्गले स्वस्थ वातावरणका साथ ल अब तपाईँलाई पुग्यो, मलाई भने त होइन नि त। संवादको श्रृङ्खला जारी छ, एकैछिनको विश्रामपछि पुनः आउनेछौँ। पुनः स्वागत छ यसलाई कार्यक्रममा। हस् धन्यवाद। अब यो महाधिवेशनले चाहिँ एमाले नेकपा एमालेलाई होइन कि केपी ओलीलाई बलियो बनायो, होइन? नेकपा एमालेलाई बलियो बनायो कसरी? नेकपा एमाले भनेको संस्था हो,
नेकपा एमाले भनेको संस्था हो, केपी ओली भनेको व्यक्ति हो. आज पार्टीको अध्यक्ष केपी ओली हो, त्यसैले केपी ओली नेकपा एमालेको अध्यक्ष भएको हुनाले संस्था हो. फेरि केपी ओली दरो हुने भनेको नेकपा एमाले दरो हुने कुरा हो. अब आफू निकटलाई भित्र्याउने, आफ्ना विचार तथा कार्यशैली मन नपराउनेलाई किनारा लगाउने अनि पार्टी बलियो हुने को लायो किनारा? को लायो किनारा? यो महाधिवेशनबाट कसलाई बाहिर पठाउनु भयो त? को गयो भन्नु न? निर्वाचनमा उठ्ने हारेर जाने कुरा किनारा लगाएको कुरा हुन्छ? निर्वाचनमा नउठ्नुहोस्, यहाँलाई त एक्का छ नि, दुनियाँले देखाएको छैन. दुई दिनसम्म सर्वसम्मतिको निम्ति कोसिस भयो, पार्टीका साथीहरू सबै मिलेर काम गरौँ, कोही पनि बाहिर पाहा नबसौँ भनेर सर्वसम्मतिको निम्ति कोसिस भयो. अब सर्वसम्मतिको निम्ति कोसिस हुँदा कमलहरू सर्वसम्मतिको निम्ति उम्मेदवार नबन्न र आफूलाई भनिएको ठाउँमा बस्नको निम्ति तयार हुनु भएन. तयार नभइसकेपछि चुनाव माग गर्नुभयो. चुनाव कसले माग गरे? केपिओलीले हो र? केपिओलीले त सबैलाई मिलाएर घोषणा गर्न खोज्या हो नि. अनि उहाँहरूले हुँदै हुन्न, हुँदै हुन्न, जनता बहुदलीय जनवादले चुनाव भन्छ, जनता बहुदलीयवादले चुनाव भन्छ, चुनाव रोक्ने अनि जनता बहुदलीय जनवादको अभ्यास हो, त्यसैले चुनावमा जाऊँ भन्नुभयो. ओके जाउँ भनेर चुनावमा गइसकेपछि चुनावमा मत कमायो. मत कमाएपछि दुईवटा अध्यक्ष हुन त पाइएन नि. एउटा अध्यक्ष जसले बेसी भोट ल्याए उही अध्यक्ष हुन पऱ्यो. सर्वाधिक मत केपी ओलीले ल्याउनु भयो, उहाँ अध्यक्ष निर्वाचित हुनुभयो. कबेड भीमरावल तल पर्नुभयो, यसपटक उहाँ चाहिँ हार्नुभयो भन्नु पऱ्यो, होइन, पराजित हुनुभयो. त्यसैले उहाँ अब अध्यक्ष कुर्सीमा बस्न त पाउनु भयो. अब लालबाबु पण्डित, लालबाबु पण्डित कमेडको बारेमा हाम्रो पार्टीको नेतृत्व एकदमै सचेत छ. अब धेरै पक्ष हेर्न पर्दा सिट सीमित भएको हुँदा उहाँलाई पदाधिकारी एडजस्ट गर्न सकिएन. तर माओवादीबाट आएका आएकाहरूलाई चाहिँ दुई दुईवटा सचिव दिन किन दिनु त फेरि? ठिक छ, त्यो पनि साँच्चै भन्ने हो भने होइन, कुनै व्यक्तिसित केन्द्रित भएर फल्नलाई किन फल्नलाई किन भन्ने हिसाबले फल्न नचलाउँ. लालबहादुर लालबाबु कमेड पार्टी नेतृत्वको नजरमा पर्या मान्छे हो, है. त्यसैले अब यसपछि पनि पार्टीका स्थायी समितिहरू बन्दैछन्, उपयुक्त जिम्मेवारी दिने सन्दर्भमा पार्टीको नेतृत्व संवेदनशील छ, सिरियसली सोचिया छ. मैले यही यसो हामीले त्यहाँ बसेर हेर्दा त अब केवल अर्को पाँच वर्ष केपी ओलीलाई अध्यक्ष बनाउने र उहाँले मन पराएका अझै अलि तितो भाषामा अलिक कडा भाषामा भन्दा आसेपासेहरूलाई पद दिलाउन चाहिँ महाधिवेशन गरेको जस्तो देखियो. त्यत्रो सार्वभौम हल जो प्रतिनिधि छन् उनीहरूले चाहिँ केपी ओलीले तपाईँले नै ल्याएर चाहिँ सूची पढिदिनुहोस् भनेरसम्म दिने, आफ्नो अधिकार समेत अर्कालाई प्रत्यायोजन गर्ने, त्योसम्मको अहिले यसअघि त देखिँदैन थियो. त्यो यस्तो हामीले नि म थोरै पृष्ठभूमिमा जान चाहन्छु. महाधिवेशन पूर्व हामीले के गर्यौँ भने पालिका वार्ड अधिवेशनहरू गऱ्यौँ, पालिका अधिवेशनहरू गऱ्यौँ. वार्ड पालिका अधिवेशनहरू गरिरहँदा पनि माथिदेखि के थियो भन्दा केन्द्रीय कमिटीबाटै हामीले निर्णय गरेर यसपटकको नेतृत्व सर्वसम्मतिमा जोड गरौँ है भन्ने सर्कुलरै पठाउनु हो. म त्यही सर्न चाहन्थेँ. तल चाहिँ तपाईँहरूले सर्वसम्मत गराइदिनु भयो, सर्कुलर सर्कुलेसनै जारी गरेर, सर्कुलरै जारी गरेर. अब माथि चाहिँ आफूलाई अनुकूल भएपछि निर्वाचन गराइदिनु भयो, होइन? त्यहाँ पनि सक्नुहुन्छ तपाईँहरूले. म आउँदैछु, त्यो हामीले सर्कुलर गऱ्यौँ. घोक्रे ठ्याक त तल पनि लागिएन. त्यसपछि सर्वसम्मत गर्नको निम्ति दुई खालको विधि तल पनि प्रयोग गरियो. एउटा विधि भनेको पार्टी नेतृत्वको एउटा टिम बनाएर त्यो टिमलाई जिम्मा लगाइदिने. दोस्रो विधि भनेको उम्मेदवारी हाल्ने, उम्मेदवारी हालेका साथीहरू बिचमा बस्ने अनि छलफल गर्दै थुद्दै थुद्दै लैजाने. त्यो मध्ये हलले यसपटक नेतृत्वलाई जिम्मा दियो है. पार्टी अध्यक्ष सहितको अब अध्यक्ष मण्डलमा रहेको नेतृत्व पङ्क्तिलाई यो हलले तपाईँहरू गर्नुहोस् भनेर जिम्मा दियो. तल पनि हामीले यो अभ्यास गरेर आएका थियौँ. अनि त्यो अभ्यास गरिरहँदा जुन जुन ठाउँमा तल पनि मिलेन, अधिकांश ठाउँमा मिल्यो, एकाध ठाउँमा मिलेन नि, ती ठाउँमा के भयो? चुनावै भयो. फेरि तल चुनावै नभएको पनि होइन, त्यो सर्वसम्मत गराउँदाखेरि ठाउँमा भयो. हामीले चाहेको नआउने ठाउँमा होइन कि, नचाहनु पर्ने को थियो र? आज नेकपा एमालेभित्र नचाहनु पर्ने के थियो? जे चिललाई सङ्केत गरिरहनु भएको छ. भीमरावलका कमेडले भन्ने मान्छे त हिजै एमालेमा बसिसकेका थिए कि, उहाँहरूभन्दा पहिल्यै यतातिर सामेल भइसकेका थिए कि, जी हो त भन्ने हो भने. त्यसैले त्यस्तो होइन, तल साथीहरू मान्दै मान्नु भएन भने चित्त नदुखाएर चुनावी प्रक्रियामा लगेर टुङ्ग्यायौँ, जहाँ जहाँ हुन्छन् त भनेर विश्वास प्रकट भयो.
नेतृत्वपट्टि विश्वास प्रकट भयो त्यो ठाउँमा सर्वसम्मति भएर आयो अब प्रतिनिधि छान्दा पनि त्यही भयो विधि धेरै ठाउँमा पुरै सर्वसम्मति नै भयो एकाठ ठाउँमा चुनाव भएर आयो जहाँ साथीहरू मान्दै मान्नु भएन रस्साकसी गर्नु हुन्छ नि त चुनावबाट आउनुहोस् भनियो चुनाव गरियो यो महाधिवेशनमा पनि सर्वसम्मति गर्नुहोस् भनेर हलले म्यान्डेट दियो अनि अध्यक्षको तर्फबाट त्यसको निम्ति प्रयत्न भयो साथीहरू मान्नु भएन नमानेपछि हुन्छ त नि जाउँ न त चुनावमा जाउँ भनेर सबै सिटमा चुनाव गरे नमिल्ने गरी ल्याएपछि कसले मान्छ त सबै सिटमा चुनाव नगरे के अरे गरे त होइन जहाँ जहाँ मिलेन जुन जुन पदमा मिलेन त्यो त नमिल्या पदमा गरे पदाधिकारी त्यो जुन सूची नामको सूची पढ्नुभयो मध्यरातमा उहाँले त्यो सूची कसैले मान्ने हुन्थ्यो र त्यो त उहाँले नमा यो सूची मान्दैन त्यस कारण निर्वाचनमै जानुपर्छ भन्ने उहाँको नियत त एकदम क्लियर देखिन्थ्यो नि त्यहाँ त्यस्तो जहाँ चाहिँ भीमरालको नामै थिएन पदाधिकारीमा कहीँ पनि मैले त्यहाँ जस्ताको तस्तै दृश्य बताउन चाहन्छु कमल भीमरावलले पहिलेदेखि चुनावकै पक्षमा वकालत गरिरहनु भएको थियो जतिखेर पार्टी अध्यक्षले त्यो लिस्ट पढ्दै हुनुहुन्थ्यो त्यतिखेर प्रत्यक्ष दर्शीहरूलाई सोध्नु होला त्यहाँका प्रतिनिधि कमलहरूलाई हो अनि पार्टी अध्यक्षले सिङको हलको अगाडि हाम्रा बिचमा संवाद भयो कमेड मानिरहनु भएको छैन तर पनि फेरि म यो हल समक्ष कमेडलाई अनुरोध गर्छु कमेड यसपटक हामी मिलेर जाउँ तपाईँ उपाध्यक्षमा बसेर पार्टी सञ्चालनको जिम्मेवारी लिइदिनुहोस् हामी मिलेर अगाडि बढौँ भनेर हलका सामु भन्नुभयो त्यो भनिसकेपछि अनि सिङ्गो हलले कमेड भीमरावललाई आग्रह गर्यो पार्टी अध्यक्षको प्रस्ताव मानिदिनुहोस् कमेड पार्टीलाई एकताबद्ध गरेर लिएर जाऊँ भनेर सिङ्गो हल्का प्रतिनिधिले आग्रह गर्नुभयो अनि त्यसपछि कमेड भीमरावल बोल्नुभयो कमेड भीमरावल बोलेर के भन्नुभयो भने म तपाईँहरूको सदस्यलाई तँलाई सम्मान गर्छु म सम्मान गर्छु कमेडहरूको कुरा ठिक छ तर म अगाडि बढिसकेँ म अगाडि बढिसकेँ म फर्किन सक्ने ठाउँमा छैन त्यसैले कमेडहरूको आग्रहलाई मैले मानिनँ म चुनाव माग गर्छु भनेर कमेडले भन्नुभयो त्यही भन्ने सिलसिलामा के थप्नुभयो भने मेरो र पार्टी अध्यक्ष बिचमा के भए मसित यहाँ समय छैन म भन्दिनँ है मसँग मेरो र पार्टी अध्यक्षको बिचमा धेरै कुरा भएको छ भनेर भन्नुको मतलब संवादविहीनता त रहन्छ नि त संवाद पर्याप्त भएछ भन्ने कुरा पार्टी अध्यक्षको प्रस्तुति र कमेड भीमरालको प्रस्तुति दुवै प्रस्तुतिबाट स्पष्ट भयो नि त त्यसैले संवाद भयो हल्कै अगाडि मैले पार्टी अध्यक्षले भनेको उपाध्यक्ष खान्न भनेपछि र म अध्यक्षमै चुनाव लड्छु भनेपछि पार्टी अध्यक्षले नाम प्रस्तुत गर्ने कुरा त भएन त्यति त गर्दा हुन्थ्यो नि त सचिवमा पराजित नवौँ महाधिवेशनमा सचिव पराजितलाई उपमहासचिव बनाउन मिल्ने उपमहासचिवमा पराजितलाई महासचिवै बनाउन मिल्ने उपाध्यक्ष भइरहेको मान्छेलाई वरिष्ठ उपाध्यक्ष बनाइदिँदा मिल्थ्यो अनि वरिष्ठ उपाध्यक्ष कसरी बनाउने एकपटक अघिल्ला दिन उहाँहरूसँगै बसेर विधान संशोधन भएको छ अनि हलमा नाम प्रस्तुत गर्ने बेला फेरि उहाँले उपाध्यक्ष मान्नु भने छिन छिनमा विधान परिवर्तन हुन्छ र भने के हुँदैन वरिष्ठ उपाध्यक्षमा त किन विधान चेन्ज गर्नुपर्छ र किन पर्छ ईश्वर पोखरेलको ठाउँमा भीमरावल लादा त ईश्वर पोखरेल दुई दुई पटक महासचिव भएको मान्छे होइन भने कि अनि भीमरावलको भावना हुँदा ईश्वर पोखरेलको भावना हुँदैन र यो त पार्टी चलाउनु त धेरै चिज चाहिन्छ नि त धेरै पक्ष ख्याल गर्नुपर्छ नि त त्यसैले आफ्नो विरोधीलाई यसो चाहिँ ठिक ठाउँ दिउँ पद दिउँ भन्दा यसो देखिन्थ्यो कि बाहिर पनि राम्रै भन्न खोजेको अब ठिक छ भीमराल कर्णको चाहना पुरा भएको छ पार्टीको केन्द्रीय कमिटीमा अहिले पनि हुँदै हुनुहुन्छ यद्यपि शपथ खानुभएको छैन मलाई लाग्छ उहाँ पार्टीबाट दायाँ बायाँ हुनुहुन्न किनकि पार्टी एकताको निम्ति उहाँ आफै पनि स्वयं लाग्नु भएको मान्छे हो र यो पार्टीमा धेरै लगानी उहाँको पनि छ होइन धेरै लगानी पनि छ यत्रो आफूले निर्माण गरेको यत्रो लगानी गरे पार्टी छोडेर हिँड्ने भए त्यति बेलै हिँड्नुहुन्थ्यो त्यति बेला नहिँडेर फर्केर पार्टीको जिम्मेवारी सम्हालेको मान्छे दायाँ बायाँ गर्नुहुन्न उहाँलाई पार्टी अध्यक्षमा उम्मेदवार बन्न मन थियो जित्दिनँ भन्ने त थाहा थियो नि त जित्दिनँ भन्ने थाहा हुँदा हुँदै उहाँलाई उम्मेदवार बन्न मन भयो त्यो चाहना पुरा गर्नुभयो अब त्यहाँनिर असफल भएपछि अब यतातिर थप पार्टीको जिम्मेवारी लिएर अगाडि बढ्नुहुन्छ उहाँको बारेमा धेरै धेरै ओके अब यो अध्यक्ष केपी ओलीको जुन कार्यशैलीका कारण चाहिँ अब अघि मैले भनेका धेरै नकारात्मक कामहरू पनि घटनाहरू भए भनौँ न कामहरू उहाँ ठिक छ उहाँकै उहाँको त्यस्तो थिएन होला चाहना तर
कार्यशैली त्यस्तो भयो भन्दा अब यही कार्यशैलीले फेरि पार्टी चल्यो भने देखि पार्टी रन्छ कि रहदैन भन्ने म तपाईलाई एउटा उदाहरण पनि दिन्छु के कार्यशैलीमा के पियोलीको टिप्पणी गरे हैन उहाँको नजर नपरेको मान्छे टिक्नै नसक्ने जस्तै उदाहरणको लागि फेरि तपाईले अघि नाम म पनि नाम लिएर त्यो बस नगरौ भन्नेमा थिए जस्तै कृष्ण भक्त पोखरेल विशाल भट्टराई लालबाबु पण्डित त्यस्ता मान्छेहरू कहाँ गए कसरी हटाएनन् अब फेरि अटाएका मान्छेको नाम लियो भने फेरि उनीहरू रिसालन मसँग पनि चिन्ता नै छ तपाईँ आफैलाई नै भित्री मनमा लाग्दो यो पद विनियोजन गर्ने कुरामा यति साह्रो आग्रही पूर्वाग्रही अध्यक्ष भएपछि पार्टी कसरी चल्छ होला भनेर मान्छेले प्रश्न उठ्दैन त तपाईँलाई पो भन्न नमिल्ला त मनमा त तपाईँ जतिको उच्च नैतिकवान एउटा नेताले त लागेको छ नि त सच्याउनु पर्छ भन्नेमा तपाईँ किन बोल्न सक्नुहुन्न होइन म प्रश्नै पार्न सक्छु भए जतिका पार्टी नेता भए जतिका पार्टी कार्यकर्ता एउटै कमिटी अटाउन सम्भवै हुँदैन है अहिले हजुरले नाम लिए मध्येका केही मान्छेहरू हुँदै हुनुहुन्छ उपयुक्त जिम्मेवारीको व्यवस्था हुन्छ है होला हामी कहाँ त योग्यतम मान्छेहरू त धेरै हुन्छ नि यो पार्टी यहाँ त योग्यतम मान्छेहरू धेरै हुनुहुन्छ सबै नउठेपछि उहाँहरूभन्दा योग्य आएको भए त प्रश्नै उठ्दैन थियो नि उहाँहरूभन्दा अयोग्य आएर मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दै लाग्दैन उहाँहरूभन्दा अयोग्य मान्छे विधान त योग्य हो कि होइन विधान त मात्रै होइन हामीले समावेशीको सिद्धान्तलाई अङ्गीकार गऱ्यौँ समावेशी सिद्धान्तलाई अङ्गीकार गरिरहँदा समावेशी क्लस्टरहरूबाट केही केही साथीहरू तुलनामा उहाँहरूभन्दा कमजोर हुनुभयो टाउको फुटाएर हुन्छ र टाउको फुटाएर हुन्नु नि त्यहाँ त जान त मिल्दै मिलेन नि अब अरू बाँकी जुन खुला हो बाँकी खुलामा तलमाथि पर्या भएदेखि समीक्षा गर्ने कुरा हो एउटा विषय त्यो हो दोस्रो कुरा जो जो पात्रहरूको यहाँले नाम लिनुभएको छ हाम्रा आदरणीय कमरेडहरू पार्टीकामा खटिरहनु भएको इमान्दारितापूर्वक लगाइरहनु भएको योग्यता क्षमता राख्ने कमरेडहरू हो उहाँहरू उहाँहरूको पनि व्यवस्थापनको जिम्मेवारी नेकपा एमालेको नेतृत्वको हो अरू कसैले बाहिर टाउको दुखाइरहनै पर्दैन एउटा कुरा दोस्रो कुरा यो केन्द्रीय कमिटी निर्माण भयो हाम्रो प्रदेश बाँकी छन् सात प्रदेशका पदाधिकारीहरू जो पदेन सदस्य हुन्छन् जो त्यहाँको पार्टी अध्यक्ष हुने मान्छे पदेन केन्द्रीय कमिटीको सदस्य हुन्छ पदेन सदस्य हुन्छ त्यो पनि एउटा प्रदेशको प्रमुख त्यो त कार्यकारी पद हो किन चाहिँ समर्थन गर्नुहुन्छ कि तपाईँ जति होइन समर्थन होइन के कहीँ कहीँ चाहिँ गल्ती भयो भनिदिनुहोस् न सजिलो हुन्छ नि त अध्यक्षलाई यो विषयमा पार्टी नेतृत्वले को कसलाई कहाँ कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने सोचेको हुन्छ अहि यहाँले नाम लिएका नामहरू पनि पार्टी नेतृत्वले बडो महत्त्वका साथ व्यवस्थापनमा सोचिरहेकै कुरा भएको हुनाले धेरै टाउको दुखाइरहन पर्दैन उहाँहरूलाई कम महत्त्वको जिम्मेवारी दिने कुरा छैन त्यसैले धेरै टाउको दुखाउन परेन सबै अट्टिएन अब नअटेका साथीहरूलाई उपयुक्त खालको जिम्मेवारी जे बाँकी छन् ती बाँकी भएको ठाउँमा पुग्ने गरी जिम्मेवारी दिने कुरो नेतृत्वको दायित्व हो अब तपाईँको बारेमा थोर बहुत मलाई पनि जानकारी छ भूगोलमा सङ्घर्ष गरेर आउनुभयो मेरो यदि म गलत छैन भने नेकपा एमालेको जीवनमा पहिलो महिला जिल्ला अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई यदि त्यो सच्याइदिनु पनि होला प्रत्यक्ष एकदम नेपाली कङ्ग्रेसको घगडान भनिएका नेतालाई प्रत्यक्ष निर्वाचनमा पराजित पनि गर्नुभयो मन्त्री पनि पटक पटक बन्नुभयो त्यो छँदैछ यद्यपि प्रश्न चाहिँ फेरि के छ भनेदेखि आफूभन्दा अलि सिनियरहरूलाई चाहिँ पछाडि पार्दै पद्म अर्याल सचिवमा कसरी पुग्नुभयो होला भन्ने प्रश्न पनि तपाईँले नि त सुन्नुभएको छ नि त मैले मात्रै सोधोचिन्त भन्नु होला के यस्तो रहस्य रह्यो त भनिदिनु न अब मलाई त्यो कसले के भनेको छ म त्यतातिर लाग्दै लाग्दैन सुन्नु त भएको छ सुनेको छैन म एउटा के हो भने म आफ्नो मिसनमा अगाडि बढ्ने मान्छे हो कसले के भन्छ कसो गर्छ त्यसका पछाडि लाएर अनि फेरि त्यो खोतल्दै हिँडेर संवाद गर्दै हिँडेर झगडा गर्दै हिँडेर पारा लाउने कुरै होइन म त्यस्तो कुरा आजसम्म गरेको पनि छैन कोही प्रति आग्रह पूर्वाग्रह पनि राख्दिनँ है त्यो ढङ्गको व्यवहार पनि मैले गर्दिनँ म आफूले के गर्ने हो भन्ने कुरा म स्पष्ट छु आफ्नो दिशा तय गरेर म अगाडि बढ्ने मान्छे हो जहाँसम्म यो पार्टीको पदाधिकारी भन्ने कुरा हो पार्टीको पदाधिकारीको मापदण्ड भनेको सिनियर मात्रै हुन सक्दैन एउटा कुरा दोस्रो कुरा कसले भन्नुभयो यसले भन्नुभयो कि बिले भन्नुभयो कि सिले भन्नुभयो म जाँदै जान्न जो जो पात्रसित जोडेर मलाई चर्चा गरिया छ उहाँहरू मभन्दा के अरे उहाँहरूभन्दा जुनियरमा हुँदै होइन हामी समकालीन हो
हामी समकालीन हो कसैले केन्द्रमालाई केन्द्रित गरेर राजनीति गर्नु होला कसैले तल भूगोललाई प्राथमिकतामा राखेर राजनीति गरे होला त्यसैले म चाहिँ त्यो बेला मान्छे त्यहाँ गएको होइन भन्ने तपाईको दलिल हो म त्यो बेला देखि म त्यो बेला देखि भूगोलकै राजनीति गरेर आएको मान्छे हो अब त्यसो भनिरहँदा महिलाहरुमा भन्दा सिनियर हुनुहुन्थेन त भन्दा हुनुहुन्थ्यो तर उहाँहरुको आज चर्चा छैन म भन्दा सिनियरहरुको आज चर्चा भएको चाहिँ छैन अब उहाँहरुको विविध कुरा होला क्रियाशीलताको प्रधानमन्त्री केपी ओलीको नजिक त नरहिकन त मन्त्री हुने सम्भावना पनि भएन हाम्रो यो सिस्टममा तर उहाँले चाहेका निर्णयहरू तपाईले गरिदिनु भयो जो प्रधानमन्त्री चाहनुहुन्थ्यो त्यो निर्णय तपाईले गराइदिनु भयो जसले गर्दा प्रधानमन्त्रीलाई के फाइदा भयो त उहाँले जान्नुभयो तर अरु मन्त्री केही मन्त्रीहरूले त्यो बाधक बने त्यसकारण तपाई च्यापिनुभयो अध्यक्षबाट चाहिँ भने भने गलत गलत प्रधानमन्त्री त एउटा कार्यक्रममा त तपाईको नामै लिएर प्रशंसा गर्नुभयो त्यो त काम गरे लाइभ गरे थियौ त्यो कार्यक्रममा सायद म तपाईलाई भन्न चाहन्छु सहभागी रहे म त्यही कुरा भन्न चाहन्छु म स्वास्थ्य मन्त्रालयमा रहँदा म भूमि व्यवस्था मन्त्रालयमा रहँदा म कृषि मन्त्रालयमा रहँदा निजी इन्ट्रेस्टको चाहे प्रधानमन्त्रीको निजी इन्ट्रेस्ट होस् या मन्त्रीको हैसियतमा पद्मार्यालको निजी स्वार्थसित जोडिएको एउटा मात्र निर्णय छ भने ल्याइदिनुस् एउटा मात्र निर्णय पद्मारालको हातबाट त्यो एउटा प्रधानमन्त्रीको हैसियतमा रहेको केपी ओलीको फाइदा हुने व्यक्तिगत रूपमा र पद्मारालको निजी जीवनको निम्ति व्यक्तिगत रूपमा फाइदा हुने एउटा काम गरेछ म च्यालेन्ज गर्छु त्यो विषय कुन हो सार्वजनिक गरियोस् प्रधानमन्त्रीले भनेको कुरा तपाईले अस्वीकार गर्नुभयो यसको मतलब हैन मलाई लाउँदै लाउनु अनुचित खालको काम लाउनु भएन नेपालको नक्सा जारी गरे व्यक्तिगत फाइदाको निम्ति गरेया हो नेपालको नक्सा जारी गर्ने कुरा व्यक्तिगत फाइदाको कुरा हो कि मुलुकको फाइदाको निम्ति हो सिङ्गो मुलुकको फाइदाको कुरा हैन त्यो नक्सा जारी गरे बापत हाम्रा जीवन त अझै पनि रिस्कमा छन् के हुन्छ कति बेला के हुन्छ केही भन्न सकिने अवस्था छैन कोही रिस्कमा छ भने केपी ओली छ कोही रिस्कमा छ भने नक्सा बापत पद्महराल छ अरु छ अनि एस्ता न वाहियात कुरा गरेर हुन्छ अनि त्यसबाट हामीले के निजी फाइदा ल्यौ निजी फाइदाका पछि लाग्यो भए पद्महरालले चार दिन डिले गर्दिया भए मेरा पुस्तौँ पुस्तौँ पुग्ने आउँथेन त्यस्तो अफर आएनन् होला आयो भने सुन्यो अनि के हो त त्यसपछि स्वास्थ्यमा रहँदा स्वास्थ्य क्षेत्र सुधार्नको निम्ति मैले प्रयत्न गरेँ त्यसबाट मैले के फाइदा लिएछु भूमिमा रहँदा जनताको सेवा प्रभावसित जोडिएका चिजहरूलाई सुशासनमुखी बनाउनको निम्ति मैले निकै प्रयत्न गरेँ निकै सङ्घर्ष गरेँ निकै ठुलो लगानी गरेँ त्यो बापत मैले व्यक्तिगत रूपमा के पाएको छु कृषिमा आएपछि अनि मैले किसानहरू तडपिरहेको मललाई एउटा सिस्टमबाट ल्याउनको निम्ति विधि बनाएर अगाडि बढाइदिएँ त्यो बापत मैले व्यक्तिगत रूपमा पाएको छु कि जनताले पाएँ अनि पशुपक्षी क्षेत्र सुधार गर्नको निम्ति लागेँ किसानहरूको समस्या समाधान गर्नको निम्ति लागेँ डिजिटल नक्सा माटोको डिजिटल नक्सा तयार गरेँ उर्वरा शक्ति कहाँ के कसको के समस्या छ पत्ता लगाउँ त्यो मेरो निजी स्वार्थको जनताको निम्ति विषयमा म तपाईँसँग आज यो छलफल गर्दिनँ भोलि फेरि यो विवादास्पद विषय उठ्यो भने फेरि गरौँला म त्यसमा प्रवेश गर्दिनँ र अन्तिममा चाहिँ अब यो महाधिवेशनमा हामीले अन्तिमतिर यसो देखेको चाहिँ अब हार्न पनि यसो निवेदन हाल्नुपर्ने मलाई हार्न त दिनुहोस् भनेर घनश्याम भूषालजीले चाहिँ एउटा वक्तव्य जारी गर्नुभएको थियो अनि अब आफूलाई अनुकूलतामा विधान परिवर्तन त अब यो सामान्य भयो केपी ओलीको एउटा खालको जुन कार्यशैली छ एकचोटि पनि कार्यान्वयन नभएको विधान उहाँले चाहिँ तुरुन्तै चाहिँ फेरि परिवर्तन पनि गरिदिनु भयो अब यस्तो खालको म यही भन्छु पनि नपाउने होइन केपी ओलीलाई दोष निवेदन दिनुपर्ने केपी ओलीले विधान संशोधन गरेको केपी ओलीलाई आफूलाई अध्यक्ष बनाउनको निम्ति हो र त्यो त गर्दिन भनेर हुँदैन त्यही हो तपाईँ जस्तोले भन्नुभएको थियो कि यदि 15 पदाधिकारीले पुग्दैन यो विधान चाहिँ परिवर्तन गरौँ भनेर त गोदावरीमा तपाईँहरू जस्तो धेरै नेताले भन्नुभएको थियो तर अध्यक्षले मान्नु भएन त्यतिखेर अनि 2 पछाडि फेरि उहाँ आफै त तयार हुनु भनेको भनिदिनु म भन्छु कुरा के ठिक छ भन्नुहोला भने नि खुल्ला प्रतिस्पर्धा हुँदा एउटा स्थिति थियो जब सर्वसम्मतिमा जाउँ भनियो नि जब सर्वसम्मतिमा जाउँ भनेपछि प्रधानमन्त्री पार्टी अध्यक्षको तर्फबाट
नाम पेस गर्दाखेरि त कम्तीमा पनि अमुक अमुक टाउका त अठनेरी पेस गर्न परेन र त्यसैले त्यो विधान संसद होइन तपाईले थाहा पाउने केपीएलले नथापाक होइन र दुई महिना पछि दुई महिना अगाडिको कुरा त सर्वसम्मतिमा गइन्छ कि चुनावमा गइन्छ कि थिएन नि त्यसैले अब सर्वसम्मति सम्मतिको निम्ति जाने है भन्ने खालको मनस्थिति बनाइसकेपछि सर्वसम्मतिमा जाँदा सबैलाई समेट्ने गरी अध्यक्षले ल्याउन पर्यो र पत्थपे आयो केपी ओली पनि एकजना व्यक्ति हुन् उनमा पनि कमजोरी हुन सक्छ केही सचिनुपर्छ भन्ने सम्म पनि तपाईँहरू भन्नुहुन्न अनौठो खालको पार्टी बन्दै भयो क्या हिमालय भन्ने कोही पनि दुदलदोको हुँदैन पूर्ण पनि हुँदैन नि पूर्ण पनि हुँदैन काम गर्दै जाने सिक्दै जाने सिक्दै जाने जीवनको सिद्धान्त हो है अहिले भएको हाम्रो पार्टीको नेताहरूमा केपी ओली उत्तम नै हो केपिएली उत्तम नै हो आजको च्यालेन्ज सामना गर्नको निम्ति केपिएली चाहियो हामीले भनेकै होइन खराबहरूमध्ये कम खराब कि उत्तमहरूमध्ये होइन लिडरसिपकै हिसाबले उत्तम उहाँ नै हो लिडरसिपकै हिसाबले आज नेकपा एमालेभित्रको उत्तम पात्र उहाँ नै हो त्यसैले उहाँ चाहियो भनेर भने अब होइन अब अरू पदमा व्यवस्थापन गर्ने कुरा लचिलो बन्न पऱ्यो भनेको त्यो हामीले नेतृत्वलाई नि भन्यो अनि समेटिनुपर्ने कमेडोहरूलाई पनि तपाईँहरू धेरै हुक्का नगर्नुहोस् त पछि गरौँला अहिले मिलेर जाऊँ भनेर उहाँहरूलाई पनि भन्यो के भयो त त्यसैले यो विषयसित जोडेर झन् एकदम उदारतापूर्वक सदाशयतापूर्वक आग्रह पूर्वाग्रह नराखिकन नेतृत्वले समेट्न खोजे त स्याबास केपी ओली भन्यौँ न किन गाली गर्ने हस् एकदमै तपाईँको कार्यकाल आगामी कार्यकाल चाहिँ एकदमै सफल होस् तपाईँको जिम्मेवारी जे पाउनु भएको छ त्यसमा सफलता हासिल गर्दै आउनुभएको छ सचिव अब फेरि महिला महासचिव पनि नेकपा एमाले पाउँला तपाईँलाई धेरै धेरै शुभकामना महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेको भर्खरै सम्पन्न 10 औँ महाधिवेशन र यसकै सेरोफेरोमा केन्द्रित भएर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नवनिर्वाचित सचिव पद्मा अर्याल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर नमस्कार।